सन्दीप लामिछाने विरुद्ध मुद्दा दर्ता 10 देखि 12 वर्षसम्मकै सजायको माग दाबी। सन्दीप लामिछाने विरुद्ध जाहेरी दिने किशोरीको बयान मेन्टल रिफ्रेसमेन्टका लागि भन्दै नगरकोट पुर्याए। त्यस दिन उसले सन्दीपको गाडीको पछाडिको फोटो पठाएकी थिइन् भन्दै यी क्रिकेटरले दिए बयान। नवलपरासीको सुस्तामा डुङ्गा दुर्घटना हुँदा 3 जनाको मृत्यु, 2 जना घाइते। माओवादी केन्द्रको घोषणापत्र सार्वजनिक, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रदेश प्रमुख। माओवादीको घोषणापत्रमा प्रचण्डको नेतृत्वमा आगामी सरकार काठमाडौँ सहित मुख्य सहरहरूमा मेट्रोदेखि मिनरलसम्म। नेकपा एमाले कालीन काम देखाएर भोट माग्दै एकीकृत समाजवादी पार्टी। नेकपा एमाले चुनावी घोषणापत्र आज सार्वजनिक गर्दै के छन् त यसबारे सम्पूर्ण जानकारी। टियु क्रिकेट मैदानमा नेपालीहरूले युएईसँग एक दिवसीय सिरिज खेल्ने। माओवादी केन्द्रको घोषणापत्रमा पूर्वाधारको विषय, मिनरलदेखि जल यातायातसम्म माविका विद्यार्थीलाई सवारी साधन। राप्रपाको घोषणापत्र सार्वजनिक, अभिभावकीय राज्य, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेश खारेज। चितवनको क्षेत्र नम्बर 2 ह्याट्रिकको दाउमा कृष्ण भक्त, प्रतिस्पर्धामा उमेश श्रेष्ठ, चर्चामा रवि लामिछाने। नो नट अगेन अभियानलाई प्रतिबन्ध लगाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता, आजै आउँदै फैसला। प्रचण्ड सहित 12 जना उम्मेद्वारमाथि आचार संहिता उल्लङ्घनबारे थप अनुसन्धान गर्न निर्देशन। विवाहको प्रलोभनमा 18 वर्षीय माथि करणी, शारीरिक सम्पर्क पछि निर्घात कुटपिट। टुकुचामा भेटिएको संरचना संरक्षण गरिनुपर्ने, पुरातात्विक विभागको भनाई। प्रधानमन्त्री देउबाकी पत्नी आर्जु देउबाले भनिन्, प्रदेश 2 नाम मधेस कहिले भयो मलाई थाहा छैन। भोट माग्न आउनेलाई सडक अवरुद्ध गरेर खबरदारी। पार्टीहरूका थरी थरीका घोषणापत्र। माओवादीले 20 लाखलाई रोजगारी दिने, समाजवादीले 10 लाख ऋण, साथै प्रदेशमा अस्पताल बनाउने राप्रपाको योजना। कञ्चनपुरमा काङ्ग्रेसले गर्यो 15 जनालाई पार्टीबाटै निष्कासन, काङ्ग्रेसको घोषणापत्र। एमसिसीमा गर्भ, बिआरआईमा शर्त। एकीकृत समाजवादीका काठमाडौँ जिल्ला कमिटी सदस्य, नेकपा एमालेमै फर्किए, पार्टीबाट बाहिरिएकालाई नेकपा एमाले सहयोग गर्ने। अभियोग पत्रमा समावेश, किशोरीकी संक्षिप्त बयान, प्रतिकार गर्दा ढाडमा हान्दै दोस्रो पटक बलात्कार गरे। र टोकियोमा विदेशीहरूको झडपमा पर्दा 2 नेपाली गम्भीर घाइते, जताततै हङ्गामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सन्दीप लामिछानेले बलात्कार गरेको दावी गरेकै किशोरीको संक्षिप्त बयानमा होटेलको कोठामा 2 बलात्कार गरेको उल्लेख गरिएको छ। सोमबार जिल्ला न्यायाधिवक्ताले काठमाडौँको जिल्ला अदालतमा दर्ता गरेको अभियोग पत्रमा 2 बलात्कार गर्दा प्रतिरोध गर्दा ढाडमा कुटेको उल्लेख गरिएको छ। अभियोग पत्रमा समेटिएको उनको संक्षिप्त बयानमा लामिछानेले भेट्न प्रस्ताव गरेको तर आफूले काम छ भनेर भेट्न इन्कार गरेको सन्दीपले आफू भदौ 6 गतेदेखि केन्यामा हुँदै गएको क्रिकेट म्याच खेल्न जान लागेकाले मेन्टल रिफ्रेसमेन्ट हुन्छ, कतै घुम्न जाउँला भनेर प्रस्ताव गरेको किशोरीको दाबी रहेको छ। उनले बयानमा सन्दीप लामिछानेले भेट्न कर गर्दै आई विल क्याच यु लेटर भनेको र साँझ सन्दीप आफ्नो होस्टेल नजिकै आएर गाडीमा बस्न भनेको किशोरीको संक्षिप्त बयानमा उल्लेख गरिएको छ। गाडीमा बस्दा कहाँ जाने भनेर आफूलाई थाहा नभएको र कोटेश्वर पुगेपछि सोद्धा पनि नबताएर नगरकोट पुर्याएको किशोरीको बयानमा उल्लेख गरिएको छ। मलाई आऊ बस भनेपछि म गाडीको अगाडिको सिटमा बसे, उनले नाइस टु मिट यु भनेर साइडबाट अँगालोमा राखे, केही नभने गाडी चलाउन थाले। मैले कहाँ जाने भनेर सोद्धा लेटस सी भनेर सिनामङ्गलतर्फ मोडिएर भित्री बाटो हुँदै तिनकुनीबाट कोटेश्वरतर्फ लगे। अभियोग पत्रमा समावेश किशोरीको संक्षिप्त बयानमा उल्लेख गरिएको छ।
दर्शकबिन यसैबीच घुमेर आउने क्रममा बुक गरेको कोठामा आफू पहिले नै सुतेको युवतीको बयान उल्लेख रहेको छ। आफू सुत्दा सन्दीप सोफामै मोबाइल चलाएर बसेको र आफू निदाएकै बेला आएर बलात्कार गरेको बयानमा दावी गरिएको छ। उनको बयानमा सन्दीपले लुगा फुकालेर सुत भनेको तर लुगा नफुकालिकन पल्टिँदा एकछिनमा निदाएको उल्लेख गरिएको छ। बयानमा 12:25 बिउँसित आफूले लगाएको प्यान्ट खोलेर जबरजस्ती करडी गरेर बाथरुमतिर गएर सुतेको दावी भएको छ। करिब 1 घन्टापछि मेरो शरीरमा छाम्ने कपाल तान्ने गर्दा मैले प्रतिरोध गर्दा मेरो ढाडमा निकै जोडले हाने, त्यसपछि मलाई डर लागि रुँदै गर्दा मलाई चल्न नदी पुनः दोस्रो पटक जबरजस्तीकरणी गरे, अभियोगपत्रमा समावेश गरेको किशोरीको बयान रहेको छ। बिहान प्रतिवादीले मलाई आफ्नो 7 बजे हायत प्लेसमा पिसिआर परीक्षण रहेकाले जानुपर्ने भनेर मलाई गाडीमा राखी मेरो होस्टेल नजिकै छोडेर फरार भएको पीडितले बताएकी छिन्। दर्शकबिन यसैबीच क्रिकेटर सन्दीप लामिछाने विरुद्ध नाबालिग बलात्कारको कसुरमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालयले 10-12 वर्षसम्म कैद सजायको मागदाबी सहित हिजो कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। लामिछानेलाई मुलुकी अपराध संहिता 2074 दफा 219(2) को कसुरको अभियोग लगाइएको हो। दफा 219 उपदफा 3 घ बमोजिम 10 वर्षदेखि 12 वर्षसम्म कैद माग गरिएको छ। पीडितलाई उचित क्षतिपूर्ति दिलाउन माग समेत गरिएको बुझिएको हो। दर्शकबिन यसैबीच यता नेपालका पार्टीहरूले थरी थरीका घोषणापत्र सार्वजनिक गरेका छन्। माओवादी केन्द्रले 20 लाखलाई रोजगारी दिने, समाजवादीले 10 लाख ऋण दिने, साथै प्रदेशमा अस्पताल बनाउने राप्रपाले योजना गरेको छ। हो दर्शक महानुभावहरू, आसन्न मङ्सिर 4 हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई लक्षित गरेर राजनीतिक पार्टीहरूले चुनावी घोषणापत्र सार्वजनिक गरिरहेका छन्। आफ्ना पार्टीले सार्वजनिक गरेका घोषणापत्र बोकेर उम्मेद्वार र पार्टीका नेता कार्यकर्ताहरू कार्तिक 18 गते बाट औपचारिक रूपमै मतदाता माझ पुग्दैछन्। सोमबार मात्रै 3 राजनीतिक दलले चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी सहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सोमबार घोषणापत्र सार्वजनिक गरेका छन् भने नेकपा एमाले मङ्गलबार आज ल्याउँदैछ। यसअघि नेपाली काङ्ग्रेस, नेसपा र विवेकशील लगायतले पनि घोषणापत्र सार्वजनिक गरिसकेका छन्। सोमबार माओवादी केन्द्रले सार्वजनिक गरेको घोषणापत्रमा आगामी 5 वर्षमा 20 लाखलाई रोजगारी दिने योजना अगाडि सारेको छ। सरकारी र निजी क्षेत्रका निकायसँग सामान्य गरी अधिकार सम्पन्न राष्ट्रिय रोजगार प्राधिकरण स्थापना गर्ने, स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने, हालका सबै संरचनालाई यसै प्राधिकरणमा समाहित गरिने माओवादी केन्द्रको घोषणापत्रमा उल्लेख गरिएको छ। दर्शकबिन यसरी बनेको प्राधिकरणसँग सामान्य गरी राष्ट्रिय गौरवका योजना, उत्पादनमा आधारित कृषि परियोजना, पर्यटन र उद्योगको प्रतिष्ठानमा 10 लाख युवालाई रोजगार दिने माओवादीले जनाएको छ। विभिन्न शैक्षिक उपलब्धि हासिल गरी श्रम बजारमा आउने युवालाई उनीहरूको विशेष क्षेत्रको सिप आर्जन र अनुभवको आधारमा उत्पादन मूलक तथा सेवामूलक कार्यमा संलग्न गराइने माओवादी केन्द्रको योजना रहेको छ। रोजगार प्राधिकरणले स्थानीय तहमा रहेको जनसङ्ख्याको आधारमा 500-1000 जनासम्म युवाहरूलाई अभिमुखीकरण, तालिम, बिउ, पुँजी सहुलियतपूर्वक कर्जा र प्राविधिक सहयोग उपलब्ध गराउनेछ। यसका साथै प्राधिकरणले श्रम क्षेत्रका सम्पूर्ण समस्याहरूको प्याकेजमा सम्बोधन गर्नेछ माओवादीले आफ्नो घोषणापत्रमा बताएको छ। त्यस्तै माओवादीले वैदेशिक रोजगारमा जानेलाई एकद्वार प्रणालीबाट सेवा प्रवाह गर्ने, रेमिट्यान्सबाट राष्ट्रिय महत्त्वका केही आयोजना पनि निर्माण गर्ने, अब हुने स्थानीय चुनावमा विदेशमा रहेका नेपालीहरूले कार्यरत मुलुकबाटै मतदान गर्न पाउने व्यवस्था गरिने माओवादीको प्रतिबद्धता रहेको छ। दर्शकबिन यस्ता आश्वासन धेरै दिएको छ र पहिलेदेखि पनि दिइँदै आएको छ। यता अर्को पार्टी नेकपा एकीकृत समाजवादी पार्टीले विदेशबाट फर्किएका युवालाई 10 लाख रुपियाँसम्म निर्वाचित ऋण उपलब्ध गराउने घोषणा गरेको छ। सो पार्टीको घोषणापत्रमा विदेशबाट फर्किएका युवाहरूलाई कृषि पेसामा आकर्षित गर्न उद्देश्यले 10 लाख रुपियाँसम्म निर्वाचित ऋण दिने उल्लेख गरिएको छ। यसका लागि अभियान नै थाल्ने नेकपा समाजवादीले बताएको हो। समाजवादीले सार्वजनिक गरेको घोषणापत्रको नीतिगत प्रतिबद्ध
तथा अन्तर्गत संविधान र व्यवस्थाको रक्षा तथा हालको निर्वाचन प्रणाली प्रति परिवर्तनमा जोड दिएको छ। अहिलेको निर्वाचन प्रणाली अत्यन्त खर्चिलो र विकासका निमित्त बाधक भएकाले यसको विकल्प खोज्नुपर्ने पार्टीको भनाइ रहेको छ। त्यस्तै सार्वजनिक सेवा प्रवाहमा सुधार, उद्योग धन्दाको विकास, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, सिँचाइ र सुचाइमा जोड दिने गरी घोषणापत्र तयार गरिएको सो पार्टीले पूर्व पश्चिम महानगर निर्माण गर्ने विषयलाई प्राथमिकता दिएको छ। राष्ट्रपति हटाएर राजसंस्थालाई अभिभावक बनाउने घोषणा गरेको राप्रपाले भने काठमाडौँमा रहेको वीर अस्पतालमै अस्पताल सातै प्रदेशमा निर्माण गरी सञ्चालन गर्ने जनाएको छ। एकातिर प्रदेश संरचना खारेजको प्रस्ताव गरेको राप्रपाले अर्कोतिर सातै प्रदेशमा वीर अस्पताल बराबरको अस्पताल बनाउने भनेर विरोध भाषापूर्ण प्रस्ताव गरेको छ। काठमाडौँको वीर अस्पतालको अस्पताल सातै प्रदेशमा निर्माण गरी सञ्चालन गरिनेछ राप्रपाको घोषणापत्रमा भनिएको छ। त्यस्तै सो पार्टीले आधारभूत स्वास्थ्य सेवा सबै नागरिकलाई निःशुल्क गर्ने, सबै नागरिकलाई बिमाको दायरामा ल्याउने र सबै बिमतीले आफूहरूले चाहेको अस्पतालमा उपचार गर्न पाउने व्यवस्था गर्नुका साथै यस क्रममा सबै स्वास्थ्य सेवा निःशुल्क घोषणा गर्ने बताइएको छ। दर्शकबिन, यति बेला नेपाली नेताहरूलाई चुनाव लागेको छ। जनता झुक्काउन गाउँ गाउँमा पुग्ने र नेपाली जनताहरूलाई झुक्काउँदै घोषणापत्र भट्टाभट सार्वजनिक गरेका छन् भने यसै यता प्रतिपक्षी दल गठबन्धनको नेतृत्वकर्ता नेकपा एमाले आगामी मङ्सिर 4 गतेका लागि चुनावी घोषणापत्र आज मङ्गलबार सार्वजनिक गर्ने भएको हो। सत्तारूढ दल गठबन्धनका प्रमुख दलहरूले घोषणापत्र सार्वजनिक गरिसकेपछि नेकपा एमाले मङ्गलबार आफ्नो घोषणापत्र सार्वजनिक गर्न लागेको हो। नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य विष्णु रिजालले आगामी 5 वर्षमा गर्न सकिने कामका योजना समेटेर मङ्गलबार घोषणापत्र जारी गर्न लागि जानकारी दिएका छन्। हामी जे गर्न सक्छौँ त्यो भन्न सक्छौँ, हामी जे गर्न सक्छौँ त्यो गर्न सक्छौँ, हामी आगामी 5 वर्षमा के गर्न सक्छौँ, दीर्घकालीन रूपमा देशलाई कसरी अगाडि बढाउन सक्छौँ। नेकपा एमाले आज घोषणापत्र मार्फत समृद्धको मार्गचित्र सार्वजनिक गर्दैछ, रिजालले सामाजिक सञ्जाल मात्र मार्फत लेखेका छन्। दर्शकबिन, आजभन्दा 5 वर्ष पहिला रेल ल्याउँछु, घर घरमा पानी, घर घरमा ग्यास, चुला चुलामा ग्यास भनेर केपी शर्मा ओलीले अभिव्यक्ति दिएको अवस्थामा यति बेला त्यो हास्यास्पद मात्र भएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित 12 उम्मेद्वारमाथि आचार संहिता उल्लङ्घनको विषयमा अनुसन्धान गर्न निर्देशन दिएको छ। सोमबार बसेको निर्वाचन आयोगको बैठकले ती उम्मेद्वारहरूसँग सोधिएको स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नभएको ठहर गर्दै सम्बन्धित जिल्ला प्रहरी कार्यालयलाई अनुसन्धान गर्न निर्देशन दिएको छ। माओवादीका अध्यक्ष प्रचण्डले मनोनयको दिन बाजागाजा भएको भन्दै बजाएको भन्दै निर्वाचन आयोगले स्पष्टीकरण सोधेको थियो। जवाबमा पुष्पकमल दाहाल प्रचण्डले त्यसलाई अस्वीकार गर्दै आफ्नो निर्देशनमा बाजा नबजेको बताएका थिए। त्यसमाथि थप अनुसन्धान गर्न गोर्खा जिल्ला प्रहरी कार्यालयलाई निर्वाचन आयोगले निर्देशन दिएको छ। पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2 प्रतिनिधि सभाका लागि उम्मेदवारी दिएका हुन्। त्यस्तै निर्वाचन आयोगले कैलाली 4 गठबन्धनका उम्मेद्वार बनेका वीरबहादुर बलायर सहित उम्मेद्वारहरू दीर्घबहादुर सोडारी, लक्ष्मीराम आचार्य, बद्री मैनाली लगायत विरोध खतिवडा, इन्द्र बानिया, मेटमणि चौधरी, उमाकान्त चौधरी, सिके राउत, दुर्लभ थापा र इनबहादुर महरमाथि पनि थप अनुसन्धान गर्न निर्देशन दिएको छ। उनीहरू सबै निर्वाचन आयोगले स्पष्टीकरण सोधेको भयो। किन दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचन आयोगले सजाय दिलाए नै छला त, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नो नट अगेन लगायतका पेजलाई प्रतिबन्ध लगाउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले निर्वाचन आयोगले जारी गरेको सूचना खारेज हुनुपर्ने माग गर्दै अधिवक्ता अनिल आचार्यले सोमबार सर्वोच्च अदालतमा रिट दर्ता गरेका हुन्। नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध निर्वाचन आयोगले दूषित मनसायले सूचना जारी गरेको भन्दै उनले त्यसलाई अन्तरिम आदेश मार्फत तत्काल निस्तेज बनाउन र खारेज गर्न माग गरेका छन्। वाक स्वतन्त्रतामाथि प्रतिबन्ध त लगाउने गरी निर्वाचन आयोगले विज्ञप्ति जारी गरेको भन्दै उक्त निर्णय र चेतावनी उत्प्रेषणको आदेशबाट बदर गर्दै नो नट अगेन लगायतका पेजहरू सञ्चालनमा ल्याउन परमादेश दिन समेत आदेश माग गरिएको छ।
दर्शक मिनी, यसैबीच यता जापानको टोकियोमा विदेशीहरूको झडपमा दुई नेपाली गम्भीर घाइते भएको खबर प्राप्त भएको छ। दर्शक मिनी, यसैबीच यता एकीकृत समाजवादीका काठमाडौँ जिल्ला कमिटी सदस्य नेकपा एमालेमा फर्किएका छन्। पार्टी बाहिर गएकालाई नेकपा एमाले पार्टीमा आउन आह्वान गरेको छ। काङ्ग्रेसको घोषणा पत्रमा एमसिसीमा गर्व बिआरआईलाई बिआरआईमा शर्त रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, एमसिसी अनुमोदन भएसँगै नेपालप्रति दातृ निकायको विश्वास अभिवृद्धि भएको काङ्ग्रेसको बुझाइरहेको छ। तर बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईलाई काङ्ग्रेसले राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा लागू गर्ने भएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसले सन्तुलित विदेशी नीतिको विषय प्राथमिकताका साथ उठाएको छ। घोषणापत्रमा काङ्ग्रेसले एमसिसी प्रतिनिधि सभाबाट अनुमोदन गरेको विषयलाई शेरबहादुर देउवा नेतृत्वको सरकारको सफलताको रूपमा प्रस्तुत गरेको छ। तर चिनसँग सम्झौता भइसकेको बिआरआई परियोजना कार्यान्वयनका लागि भने शर्तहरू राखेको छ। विगत 5 वर्षदेखिको निरन्तर बहसका कारण नेपाली समाज नै तीव्र रूपमा ध्रुवीकृत भएको तथा तत्कालीन नेकपा सरकारले संसदमा पेश गरेको तर निकास पाउन नसकेको अमेरिकी विकास परियोजना एमसिसी सरकार र प्रतिपक्षमा रहेका अधिकांश राजनीतिक दलहरूको सहमतिमा संसदबाट पारित गर्न सरकार सफल भएको छ घोषणापत्रमा उल्लेख गरिएको छ। एमसिसी अनुमोदन भएसँगै नेपालप्रति दातृ निकायहरूले विश्वास अभिवृद्धि भएको काङ्ग्रेसको बुझाइरहेको छ भने विश्वव्यापी रूपमै विकास अनुमोदनको मात्र र अंश घट्दै आएको अवस्थामा नेपालको राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा एउटा रूपान्तरणकारी परियोजनाका लागि नेपालका इतिहासमा आएको सबैभन्दा ठुलो अनुदान रकम 50 करोड अमेरिकी डलर विरहित राजनीतिक सहमति कायम गर्दै विधिवत स्वीकार गरेकाले नेपालप्रति दातृ निकायहरूले विश्वास अभिवृद्धि भएको छ। एमसिसीको उपलब्धिबारे अगाडि भनिएको छ। तर बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईलाई काङ्ग्रेसले राष्ट्रिय आवश्यकता र प्राथमिकता नराखेको अवस्था छ। दर्शकबिन, यसैबीच यता कार्तिक 2076 प्रदेशसभा उपनिर्वाचन हुँदा क्षेत्र नम्बर एक प्रदेश कमा मुख्य मुद्दा बन्यो कमला विनायक नगरकोट सडक खण्ड। यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरबेटी समेत रहेका शारदा प्रसाद अधिकारीको कम्पनी शैलिङ कन्स्ट्रक्सनले यो खण्ड करिब 8 वर्षदेखि अलपत्र पारेर राखेपछि यो सडक पटक पटक भोट माग्ने अस्त्र मात्रै बन्न पुगेको छ। यसैबीच नेपाली जनताहरू निकै आक्रोशित बनेका छन्। सो क्षेत्रमा भोट माग्न आउनेलाई सडक अवरुद्ध गरेर खबरदारी समेत गरिएको जानकारी प्राप्त भएको छ।